आदरणीय श्रोतागण नमस्ते, म शैलेन्द्र खतिवडा। आजको एपिसोडमा यहाँहरुको माझमा म यो संगीतमा ताल कसरी चाहिँ आबद्ध हुन्छ, गायनमा ताल कसरी आबद्ध हुन्छ भन्ने विषयमा धेरैलाई समस्या खड्किएको विषय मलाई बोध भएको कारणले यो विषय पस्किनुपर्छ भन्ने मलाई त्यो जिज्ञासा भएर म यहाँहरुको माझमा यसपटक यो रूपक तालमा कसरी गायन गर्ने, रूपक ताल कस्तो हुन्छ र यसमा गायन गर्ने तरिका के हो भन्ने विषयमा यहाँहरुका माझमा उपस्थित भएको छु। म यहाँहरुलाई रूपक तालका बारेमा छोटो जानकारी सहित अनि त्यसपछि गायन कसरी गरिन्छ भन्ने विषय पस्किन गइरहेको छु। रूपक ताल 7 मात्रा भएको एक वक्र प्रकृतिको ताल हो। यो तालमा तीनवटा बोलहरू एक ठाउँमा, दुईटा बोल अर्को ठाउँमा र दुईटा बोल अर्को ठाउँमा गरी तीनवटा विभाग निर्माण भएको छ। ती तीना बोल पहिलो विभागमा, दोस्रो विभागमा धीना र तेस्रो विभागमा धीना गरी ती तीना धीना धीना, ती तीना धीना धीना, ती तीना धीना धीना, ती तीना धीना धीना, ती तीना धीना धीना। हजुर, अब यसलाई हातमा कसरी बजाउने, हातमा राखेर अभ्यास गर्ने। पहिले हामीले अभ्यास गर्नुपर्छ हातमा राखेर। यसमा ती खालीमा छ, यो खालीबाट स्टार्ट हुने ताल हो। ती तीना धीना धीना, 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 ती तीना धीना धीना। हजुर, यो ती तीना धीना धीना, अब यसलाई यो 3 विभाग 7 मात्रामा एउटा आवर्तन बनेको छ। यो 3 विभाग र 7 मात्रा, 3 विभाग 7 मात्रा 3 विभाग भएको चाहिँ एउटा ताल पद्धतिलाई एउटा आवर्तन मानेर चाहिँ अगाडि गएको छ। र यो आवर्तनमा ती तीना धीना धीना को श्रृङ्खला जतिसम्म गीतले माग्दछ त्यो अनवरत रूपमा चलिरहन्छ र त्यो गीत चाहिँ यही श्रृङ्खलाभित्र राखेर चाहिँ जान सक्नु पर्दछ। जस्तै ती तीना धीना धीना, ती तीना धीना धीना, ती तीना धीना धीना, ती तीना धीना धीना, ती तीना धीना धीना। हजुर, यो ती तीना धीना धीनालाई कसरी लाने त? अब यहाँ हामीले गीत सुनेका छौँ लक्ष्मीप्रसाद देवकोटाको चाहिँ कुन मन्दिरमा जान्छौ यात्री। अब यसलाई कसरी गरिएको छ? यो रूपक तालमै छ। अब कुन मन्दिरमा जान्छौ यात्रीलाई 7 मात्राको आवर्तनसँग मिलान गर्दै लिएर गएको अवस्था छ। र यो कसरी गाइएको छ त भन्दा, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हजुर, यसरी यो आवर्तन 7 मात्राको आवर्तनलाई शब्द बनेका शब्दहरूलाई त्यसैमा त्यही मात्रासँग ठ्याक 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 राखेर लान सक्नु पर्दछ। यो रूपक तालको गायनमा 7 मात्राको एक आवर्तन हुन्छ। त्यो आवर्तनका श्रृङ्खलासँगै बनेका शब्दहरूलाई संयोजन गर्दै अगाडि लाने प्रक्रियालाई रूपक तालको गायनभित्र बुझ्नु पर्दछ। र यहाँ मैले लक्ष्मीप्रसाद देवकोटाको कुन मन्दिरमा जान्छौ यात्री त छोटो रूपमा प्रस्तुत गरेँ। अब म यहाँहरूलाई मेरै आफ्नै बाल्यकाल सिराहाको बन्दीपुरमा बितेको हुनाले एउटा गीत सिर्जना गरेको छु मैले। कता कता याद आउँछ मलाई बन्दीपुरको, मेरो बाल्यकाल त्यहीँ बितेको हो र त्यहीँ बितेकाले मैले यो गीत बनाएको हुँ। र त्यो गीत यहाँहरुका माझमा यो रूपक ताल कसरी बग्छ भन्ने विषयमा यसै गीतलाई आबद्ध गरेर म प्रस्तुत गर्न जमर्को गर्दछु।
जस्तै कता कता याद आउँछ मलाई बन्दीपुरको कता कता याद आउँछ मलाई बन्दीपुरको हिमाल हाँसी चुन्छ मलाई बनी आफ्नै सुरको हिमाल हाँसी चुन्छ मलाई बनी आफ्नै सुरको कता कता याद आउँछ मलाई बन्दीपुरको कता कता याद आउँछ मलाई बन्दीपुरको। हजुर यसमा कता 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 7 मात्रा पुरा भयो। कता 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 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 हजुर कता कता याद आउँछ मलाई बन्दीपुरको। यसरी आवर्तनहरू क्रमशः श्रृङ्खलाबद्ध रूपमा यो गीत पुरा नहुन्जेलसम्म अगाडि बढ्दछन् र यसरी तालमा आबद्ध गरेर लानु पर्दछ र यसरी यो तालमा 7 मात्रासँगै गीतलाई संयोजन गर्दै अगाडि बढ्ने प्रक्रिया रूपक तालको मानिएको छ र यसलाई एकपल्ट म रूपक ताल कसरी बज्छ म यहाँ सुनाउन गइरहेको छु। तितिना धिना धिना तितिना धिना धिन तितिना धिना धिन तितिना धिना धिना तितिना धिना धिन तितिना धिना धिन तितिना धिना धिना तितिना धिना धिना तितिना धिना धिन। हजुर अब म यो तितिना धिना धिनामा यो कता कता याद आउँछ भन्ने गीतलाई म संयोजन गर्दैछु।
मैले यो रूपक ताल कता कता याद आउँछ मलाई बन्दीपुरको, कता कता याद आउँछ मलाई बन्दीपुरको। यो ताल यसरी 7 मात्राको एक आवर्तनमा बनेको यो ताल सँगै गीतहरूको शब्दलाई संयोजन गर्दै, गीतको शब्दलाई संयोजन गर्दै अगाडि जाने प्रक्रिया यो रूपक तालको गायन प्रक्रिया हो। यसरी कसरी मिलान गर्नुपर्छ भन्दा कता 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 याद आउँछ मलाई बन्दीपुरको। यसरी चाहिँ यो शब्दलाई राखेर, शब्दलाई ताल मात्रासँगै राखेर जाने क्रिया गरे तालको अभ्यास, तालमा गायनको अभ्यास प्रक्रिया पूरा हुन्छ। यही जानकारी सहित आजको यो श्रृङ्खलामा म शैलेन्द्र खतिवडा यहाँहरूको माझमा उपस्थित भएको थिएँ र अब म यो श्रृङ्खलालाई यहीँ अन्त्य गर्दै अर्को श्रृङ्खलामा भेट गर्ने गरी यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।